योगी नारायण नाथ राष्ट्रगुरु नभएको भए योगी नारायण शाह आज यो महत्त्व हुने थिएन। पृथ्वी नारायण शाहले श्रीमान बडा महाराजा पृथ्वी नारायण शाह हामी उपाधि प्राप्त हुने थिएन, किनभने आज पृथ्वी नारायण शाह नेपालको एकीकरणकर्ता राष्ट्र निर्माता पनि भनेको छ। त्यो सबैले थाहा छ, तर पृथ्वी नारायण शाहको महत्त्व केले बढायो भने पृथ्वी नारायण शाहले आफ्नो अन्तिम जीवनमा जीवनको अन्तिम अवस्थामा उहाँबाट जाँदाखेरि सबै भाइ भारहरू दिदी दुनियाँहरूलाई राखेर आफ्ना जीवनका घटनाहरूका कुराहरू भने त्यसलाई हामी पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्छौँ। त्यो दिव्य उपदेशले पृथ्वीनारायण शाहले महान भन्छ, अन्त दान र दान प्रतिष्ठा भनेर भन्दछ। त्यसले चाहिँ पृथ्वीनारायण शाहको प्रतिष्ठा बढाएको छ। र गेला टोलमा तिलङ्गा भवनमा पृथ्वीनारायण शाहका सेनापति शिवराम सिंह बस्नेतको घरमा पृथ्वीनारायण शाहले भनेको एउटा लिखित छ अरे भन्ने कुरो थाहा थिए मान्छेलाई। अघि 1992 सालदेखि थाहा रहेछ त्यो कुरो, तर त्यो कुरो पछि योगी नारायण नाथले प्रकाशित गरिदिनु र पृथ्वीनारायण शाहका सेनापति शिवराम सिंह भट्टराईको छोरा हरिमान सिंह भट्टराईले लेखेर राखेको रहेछ। अनि उहाँका चाहिँ भगतमान सिंह भट्टराईबाट प्राप्त गरेर राष्ट्रगुरु योगी नारायण नाथले सबै 2010 सालमा सबै अनि पृथ्वी जयन्ती मनाउने अभियान पनि थाल्नु योगी नारायण नाथले। जसरी गोरखनाथका कृपाबाट द्रव्य शाह बर्खाका राजा भए, पृथ्वीनारायण शाह नेपालको राष्ट्र निर्माण गर्न समर्थ भए, त्यस्तै पृथ्वीनारायण शाहलाई अहिले यो कलिजुगमा पृथ्वीनारायण शाह बनाउने जुन श्रेय योगी नारायण नाथले छ। मध्राचार्यजीले भन्नुभयो मसिनाथको कुरा, मसिनाथ कामरूको काममा के देशमा जाने र नाथ सम्प्रदायको संस्थापक नेपाल भएको कर्म पनि मसलनाथले यता पत्रपानी बोधिसत्व पनि भनेको छ, शिवको अवतार मसलनाथ पनि भनेको छ, विरञ्ची नारायण पनि भनेको छ। विरञ्ची नारायण भनेको सूर्य र मसेन्द्रनाथबाट स्थापित नाथ सम्प्रदायलाई सिद्ध गरेको चाहिँ भलिभाँति विकास गर्ने त गोरखनाथ कहाँको त नेपालको धरती पुत्र हो गोरखनाथ। गोरखनाथको जन्म भयो भने नेपाल, गर्व भयो भने नाथ सम्प्रदायको भलिभाँति विकास गरे। राजा माघे सङ्क्रान्तिको दिनमा भारतको गोरखपुरमा गोरखनाथको मन्दिर छ, त्यो खिचडी चढाइन्छ, पकाएको होइन काँचो दाल चामल। तर सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाइन्छ, त्यसपछि त्यहाँको महन्त महाराजले चाहिँ खिचडी चढाउनु अनि दुनियाँदारले त्यो परम्परा छ। अनि गोरखनाथपछि रत्न परिचय भन्ने राजा थिए दामतिर, त्यो नाथ सम्प्रदायमा चाहिँ नै उनी प्रवर्जित भए भने रतननाथ सिद्ध रतननाथ उसले अन्तर्राष्ट्रियकरण बनाइदियो नाथ सम्प्रदाय काबुल खन्दाहार पुर्सान, अहिले हामी पुर्सानी भन्छौँ, त्यो पुर्सानी कहाँबाट त्यो पुर्सानबाट मुसलमानहरूले लिएर काबुल खन्दाहार पुर्सान र मक्का पनि गए रतननाथ हाजी रतननाथ वीरमा महन्त भन्ने उपाधि थियो। वीर भनेको त्यहाँ मुसलमानहरूले पनि गुरु माग्यो वीर महन्त रतननाथ कामको चौघेरामा रतननाथको आँकडा छ। अन्तर्राष्ट्रियकरण बनाइदियो नाथ सम्प्रदाय, त्यसपछि पृथ्वीनारायण शाहको सहयोगमा दक्षिण भारतबाट आए सिद्ध महन्त सिद्ध भगवन्त नाथ पश्चिम नेपाली। जब पृथ्वीनारायण शाह अगाडि बढ्छ त्यतिखेर 2200-2400 रक्षा गर्ने ठुलो पृष्ठभूमिको काम गरेको सिद्ध भगवन्त नाथी कामको राणा मठमा छ उहाँको अखडा गति। अनि त्यसपछि राष्ट्रगुरु योगी नारायण नाथ भए, म
வசந்தநாத், வரகுநாத், ரத்தன்நாத், பகவந்தநாத், யோகிநாத் விஷயம் ஆச்சு. यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ. र अब समयको चाहिँ चक्र हो. उहिले चाहिँ नि कुरो के छ अरे भन्दाखेरि, शनिले महादेव कहाँ गएर चाहिँ भनेले, प्रभु यति गरी यति घडी यति पलादेखि यति घडी यति पलासम्म म तपाईँलाई छुट्छु. महादेवलाई हाँसो छ, कहिले कसरी सोधो रहेछ खाल्डो खान खाल्डो खान लगाएर जमिनभित्र बस्छु, मलाई माथिबाट माटो चुकिदिन्छ भनेर भन्नुभयो. अनि शनिले चाहिँ यति घडीदेखि यति घडीसम्म छुट्छु भनेर चाहिँ मुहुर्त टल्यो. महादेवमा उतै जति शनिले मलाई, ए शनि तैँले मलाई छुन्छु भन्थिस्, मैले सुन्न सकेन भनेर मैले आएर चाहिँ छ्याप्पै प्रभुलाई चामलो मार्केर नै दिउँ. मैले स्वर्ग भएको तिन तुल चौध भगवान्को चाहिँ स्वामी जिउँदै माटोभित्र गाडिन पर्यो. मान्छेलाई पनि डर कति लाग्छ. यता राष्ट्रगुरु नरेन्द्रनाथको महत्त्व बुझ्न नसकेर त्यतिखेरका दरबारले भद्रगुरु जेलको चाहिँ चिसो छिडीमा चाहिँ सडाइदियो. त्यो कुरो हो कि होइन तपाईँले बुझ्नुहोस्. नरेन्द्रनाथका अवतार लाई दरबारैको षड्यन्त्रले गर्दाखेरि भद्रगुरुजीको चिसो छिडीमा सडाले भयो. हामी त्यो कुरो थाहा पाए बडा महाराजा रत्न अहिले जीवितै छ. राजा वीरले बोलाएर, बाबु नानी यो जोगीले बुवा महाराजको पालन शाहवंशको लागि पञ्चायत व्यवस्थाको लागि धेरै उपकार गरेको छ, जोगीले दुःख गर्यो भनेर रत्न बुवा बडा महाराजले राजा वीरेन्द्रलाई भनेपछि जेलबाट छुटेको. यस्तो चाहिँ विडम्बना यहाँ देखाले. मान्छेले मान्छे नचिनेपछि दुःख पाउँछ, मान्छेले मान्छे नचिनेपछि दुःख पाउँछ. र अब सन्दर्भ आयो पृथ्वीनारायण शाह. पृथ्वीनारायण शाह नेपालको आधुनिक नेपालको निर्माता. तर म के भन्छु भन्दाखेरि, वेदान्त दर्शनमा कार्यब्रह्म र कारण ब्रह्म भनिन्छ. पृथ्वीनारायण शाह नेपाल राष्ट्रको निर्माणको लागि कार्यब्रह्म, सम्पूर्ण नेपालीहरू कारण ब्रह्म. नेतृत्व मात्रै पृथ्वीनारायण शाह नेपाल राष्ट्रको निर्माण गरेको नेपाली जनता. त्यो किसिमले बुझ्नुपर्छ. अनि त्यो किसिमले चाहिँ बुझ्नुपर्छ. र पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ, नेपालमा जुनसुकै व्यवस्था आओस्, नेपालको नीति निर्माणको लागि, संविधान निर्माणको लागि पृथ्वीनारायण शाहको दिव्य उपदेश निर्देशक सिद्धान्तको रूपमा रहन्छ. उनी नेपालको मात्रै होइन विश्वकै अर्थ नीति जान्ने, परराष्ट्र नीति जान्ने, संस्कृतिको नीति चाहिँ जान्ने. त्यताखेरि चिनको माओ त्सेतुङको नीति पनि पृथ्वीनारायण शाहको नीतिबाट चाहिँ निर्देशित छ. महात्मा गान्धी भारतको दोस्रो नीति पनि पृथ्वीनारायण शाहको नीतिबाट निर्देशित छ. त्यसो मैले अहिले समयको अभावले गर्दाखेरि धेरै व्याख्या गर्न सकिनँ. नेपाल भारतको पनि प्रेरणाको स्रोत, चिनको पनि प्रेरणाको स्रोत हो. त्यो किन पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि यस्तो भयो. हामीले लागि नै भने नेपालको महत्त्व, गोरखपुरको गोरखनाथको मन्दिरमा गोर्खा दरबारबाट गएको खिचडी चढाउने भनेपछि महत्त्व भारतको रह्यो कि नेपालको रह्यो? नेपालको. किन गोरखनाथको नाथ सम्प्रदायको चाहिँ नि वर्चस्वले गर्दाखेरि त्यस्तो रहेको. र अबै अझै पनि फेरि योगी नरेन्द्रनाथको नामलाई आवश्यकता छ. योगी नरेन्द्रनाथ नभएको भएदेखि नेपालको इतिहास पाउने थिएन. धेरै सामग्रीहरू सरकारले चाहिँ जलाइदियो. कुन प्रसङ्गमा जलायो भन्दाखेरि गोर्खामा 2017 सालमा जुन काण्ड घट्यो, अनि योगीजी झुला पुग्नुभयो, खेचरी मुद्रा साधन गरेर चाहिँ उडेको. अहिले भन्छन् राजा मन्त्री हेलिकप्टरबाट चाहिँ उडाए. कहाँबाट हेर्यो त्यतिखेर? कहाँबाट पाउने हेलिकप्टर? सेनासँग पनि थिएन, दरबारसँग पनि थिएन, खेचरी मुद्रा साधना गरेर चाहिँ. आज कोही के भन्छ होइन, गोर्खा काण्ड घट्दाखेरि त योगीनाथ झुम्लामै थिए, उहाँले घटाएको होइन भनेर काम सौ गर्छ.
किनभने अहिलेका बहुदलवादी गणतन्त्रवादीहरूले आक्षेप लगाउला भनेर युगेन्द्रनाथ कालका अभियन्ताहरूले त्यो त भाषण दिए, तर त्यो होइन। गोर्खामा जुन काण्ड घट्यो युगेन्द्रनाथको नेतृत्वमा घट्यो, अनि आज गोर्खाको बडाकीले पढन गर्दा पढन नसके, पछि चाहिँ जुम्लाको बडाकीले पढन गर्दाखेरि पढ्यो, खेचरी मुद्रा साधना गरेर चाहिँ आएका छन्। नवनाथ चौरासी सिद्ध छन् हटयोगको प्रयोग गरेर जुम्ला पुगे। त्यही बेलामा यहाँका काङ्ग्रेसी सरकारले मृगस्थलीमा गएर युगेन्द्रनाथका कागज पत्र, त्यहाँ चाहिँ जति पनि ऐतिहासिक कागज पत्रहरू किताबहरू चोकमा ल्याएर जलाएको छ, तिन दिनसम्म आगो चलेको छ। त्यो पनि तपाईँले बुझ्नुहोस्, कति देखेको होला, कतिले सुनेको होला। त्यसरी चाहिँ युगेन्द्रनाथले प्रत्येक बाहुनका घरमा, जोगीको कुटीमा, मुखिया जिमल तालुदार राजा रजौटाको घरमा, तिनका वंशजको घरमा गएर चाहिँ भुटुलिएको सामग्री छापिने चाहिँ छापियो। इतिहास प्रकाश प्रथम अङ्क, द्वितीय अङ्क, तृतीय अङ्क, सन्धिपत्र सङ्ग्रहमा छापियो, नछापिने चाहिँ सरकारले जमाइ, त्यो काङ्ग्रेस सरकारले जमाइ, त्यो विडम्बना। र यदि उहाँले चाहिँ यो पृथ्वीनारायण शाहको दिव्य उपदेश पत्र नलाएको भएदेखि पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह हुने थिएन। पृथ्वीनारायण शाहको पद थियो, प्रतिष्ठा भने चाहिँ दुल्लुको पृथ्वी मल्लको कीर्ति स्तम्भ कहिले पत्ता लगायो? युगेन्द्रनाथले पत्ता लगायो। जुम्लाको कणको पत्र कहिले पत्ता लगायो? युगेन्द्रनाथले पत्ता लगायो। यस्ता धेरै उदाहरण छ। यो दिशा हो, यो फोहोर हो। अब यहाँ चाहिँ आर्यघाटदेखि माथि सूर्यघाट हुने छ। सूर्यघाटमा चाहिँ मानवदेवकी चाहिँ छोरी विजयावतीको शिवलिङ्ग छ। दुनियाँले चाहिँ दिशा गर्ने पर गर्ने ठाउँ, सबै सर्न चाहिँ कैलाश भयो, दिशा कहाँ गरेर सूर्यघाटमा गरेर गयो। दिशै दिशा, दिशै दिशाले चाहिँ डङ्गुर आफ्नै हातले दिशा चाहिँ सोरेर मानवदेवकी छोरी विजयावतीको अभिलेख पढेको व्यक्ति युगेन्द्रनाथको प्रेरणाको स्रोत गोरखनाथको अवतार। र यस्ता व्यक्तिहरू जस्तो अब हामी गोरखनाथलाई चाहिँ मर्यो भनेर भन्छन्, गोरखनाथको समय यति बेलादेखि यति बेलासम्म भन्छन्, गोरखनाथ मरेको छैन। गोरखनाथ मरेको छैन भने प्रमाण कहाँबाट आउँछ भने पोखरामा फेवातालदेखि माथि काशीपुरमा मान्द्रे ढुङ्गो भन्ने एउटा चाहिँ ठाउँ छ, त्यहाँ घरबारी जोगीहरूको चाहिँ थलो गिरीहरू रुद्रगिरी हुनुहुन्थ्यो एकजना। रुद्रगिरीबाट मैले उहिले गाउँघरतिर कान पुगेको भन्दो रहेछ। कान पुगेको भनेर के रहेछ भने शिवपञ्चाशरी मन्त्र सुनाउँदो रहेछ। मेरो कान पुगेको शिवपञ्चाशरी मन्त्र सुनेको रुद्रगिरी छ। रुद्रगिरीले के भन्नुभयो अन्त स्वर्गधारी महाप्रभुको सबै कुरा थाहा पायो। एकपटक एकजना कानपट्टा जोगी खबर भने कालो हुन्छ नि जोगीको इच्छा भयो, अनि लिएर इच्छा माग्न आयो स्वर्गधारीमा। इच्छा पनि चामल अनि गोरस गाईको दुध, अनि स्वर्गधारी महाप्रभुले चिने, त्यहाँ त गाई त छाडा पान छाडा छोडिदिने नपाने, अनि दुई महिना जतिको ठिक भएर एउटा गाईले बोलाउनु हो। गाई आएपछि महाप्रभु आफैले गाई दिनु थापा भनेर थाप्दाखेरि माथि दुई महिना चाहिँ दुध धारा सुटेको छ, सुटेको छ तर खपुरमा चिन्ने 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 हुन्छ भरिने। अन्तिममा कानपट्टा जोगीले पुग्यो, भन्नुहोस् त माथि चाहिँ दुधको धारा छुन छोड्यो भने कानपट्टा जोगी यसो बसेपछि गोरखनाथ चाहिँ पाल्नु भएको रहेछ भने, अनि गोरखनाथ मरेको रहेछ भनेको चाहिँ छैन। तर हेलिकप्टर ल्यान्ड गर्नलाई यस ल्याङ्न पऱ्यो नि हेलिप्याडमा, हाम्रो हृदय पनि यस हुनुपर्छ। यस भयो भने अनि बल्ल अब पृथ्वीनारायण शाहको अवतार हुन्छ, युगेन्द्रनाथको अवतार हुन्छ, गोरखनाथको अवतार हुन्छ, हृदय सफा गर्नु यस ल्याउनु पर्यो। त्यसपछि मात्र यो राष्ट्र थामिन्छ, राष्ट्रियता थामिन्छ, धर्म थामिन्छ, संस्कृति थामिन्छ। त्यति नारा जुलुस गरेर वाहल्ला गरेर आउँदैन मान्छेको चाहिँ मन मस्तिष्कलाई सफा गर्नु। आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा मेला लाग्ने ठाउँ नेपालमा अनेक छन्। नेपाल मण्डलमा कहाँ कहाँ नाउने थियो? चेको दोबानमा नुहाउने कि बागमती विष्णुमती तीर्थ हो त्यो ठुलो, बागमती विष्णुमतीमा किन नुहाएन? आर्यघाटमा किन नुहाएन? शङ्खपुरमा नुहाउने आज माघे सङ्क्रान्तिमा शङ्खपुरमा नुहाउने किन नुहाउने त शङ्खपुरमा?
स्नान धर्म कर्म गरेपछि मान्छे फाटेको मान्छेको मन पनि मिल्नुपर्छ। शङ्करपुरको इतिहास के छ भने नेपाल महात्म्य भन्ने एउटा चाहिँ पुराण छ, त्यो चाहिँ यो प्रज्ञा प्रतिष्ठानले छपाएको, पशुपति पुराण पनि यसले छपाएको, तर हामीले सिद्धियो रिप्रिन्ट गर्नुपर्छ ती पुस्तक भनेको चाहिँ रिप्रिन्ट हुन्छ। र नेपाल महात्म्यमा के लिएको छ भने पार्वतीको आज्ञाबाट शिव धर्ममा लागेका कारुणी बुद्धले बागमती र मणिमतीको सङ्गममा कारुणी केशव शिवलिङ्ग स्थापना गरे भनेर त्यो शिव र बुद्धले एकाकार बनाए कि बनाए, त्यसै भएर मसेन्द्र नाथ त पद पाणी बोधिसत्व बुद्धपट्टि शिवको अवतार बुद्ध चिरञ्जीव नारायण, त्यो शिव र बुद्धले एकाकार कसले भने त पार्वती भने तन्त्रले बनाएको छ, तन्त्र मार्गमा लागेर को चाहिँ कालो भोको चाहिँ बोलिदिने गएको भने अहिले वज्रचार्यले भने भने पार्वतीको आज्ञाबाट शिव धर्ममा लागेका कारुणी बुद्धले बागमती र मणिमतीको सङ्गममा कारुणी केशव शिवलिङ्गकै स्थापना गरे, समर भएको हामीले शङ्करपुरको स्थल माघे सङ्क्रान्तिमा। त्यसरी हाम्रा ठाउँहरूको तीर्थस्थलहरूको र व्यक्तिहरूको सिद्ध महन्तहरूको चरित्रबाट हामीले प्रेरणा लिन पर्छ। प्रेरणा लियो भने राष्ट्र जोगिन्छ, राष्ट्रियता जोगिन्छ, धर्म रहन्छ, संस्कृति अडिन्छ, मान्छेको चाहिँ मनको मिलाप हुन्छ। त्यस्तै माघे सङ्क्रान्तिको जयन्तीमा फेरि भीष्म घाइते भए सरसैयामा सुतेको छ, म दशैनारायणमा म मर्दिनँ, उत्तरायण लागेपछि मर्छु भनेको छ। उत्तरायण लागेपछि देवीघाटमा पृथ्वीनारायण शाहले देहान त्याग गर्नु उत्तरायण, उत्तरायणमा लागेको मान्छे त क्रिया काज क्रिया गरेर सोधै सकेको छ। त्यस्तो भने पृथ्वीनारायण शाह सिद्ध राजा भनेर हुन्छ भने सिद्ध, त्यस्तै किसिमले पनि हामीले आफ्नो इतिहासको व्याख्या गर्न जानुपर्छ। एउटा पक्षको मात्रै कुरा गरेर जानु हुँदैन, अहिले चाहिँ विज्ञान पढेका व्यक्तिहरूले जान्नु पर्यो, केटाकेटीले अहिलेका स्कुले ठिटाहरूले जान्नु पर्यो, बुढाहरूले पनि जान्नु पर्यो, सबैले बुझ्ने किसिमको अब इतिहासको व्याख्या हुनुपर्छ, धर्मको व्याख्या हुनुपर्छ, संस्कृतिको व्याख्या हुनुपर्छ, संस्कार र संस्कृतिको व्याख्या हुनुपर्छ, तीर्थस्थलहरूको व्याख्या हुनुपर्छ, अनि बल्ल हामी मान्छे हुन्छ। आज देवघाटको तीर्थ किन अर्को देवघाट, देवघाट भनेको के हो त माझीले चाहिँ घाट बारी बारी चाहिँ ढुङ्गा चलाउने घाट भनेको होइन, सर्वदेव सङ्गठन सबै देवताहरूको चाहिँ सम्मिलन हुने ठाउँ, मकर सङ्क्रान्तिको दिनमा गङ्गादी तीर्थहरूको सम्मिलन हुने ठाउँ भनेको छ। त्यो देवघाट कहाँ छ? भारतमा छ, नेपालमा छ। त्यसले गर्दाखेरि हामी नेपालीहरू खुवाए फलो पनि त्यहाँ गएर मिसिएको छ नि, हामी नेपालीहरूको चाहिँ मानसिक सम्मिलन हुनुपर्छ भन्ने र केही खैमै इत्यादि भयो भने त्यहाँबाट दही बगाली गर्नुपर्छ भन्ने सन्देश देवघाटको त्यसरी व्याख्या र विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ। र आज योगी नरेन्द्रनाथ ट्रस्ट आध्यात्मिक परिषदले आज पृथ्वी जयन्तीको अवसरमा जुन यहाँ कार्यक्रम गर्यो त्यसबाट हामीहरू जुनसुकै जातिका भए तापनि, जुनसुकै भाषा धर्म संस्कृति अपनाउने भए तापनि, हामी नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको लागि एक हुनुपर्छ, र नेपाल राष्ट्रलाई नेपाली राष्ट्रियतालाई नेपालको पहिचानलाई जगाउनुपर्छ भन्ने आग्रह गर्दै बिदा भन्न चाहन्छु। Thank you.